नमस्कार। कार्यक्रम फ्रन्टलाइन शोको यो अर्को अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा मसँग संवादको लागि हुनुहुन्छ भर्खरै मात्रै गठन भएको अथवा नेकपा एमालेबाट विभाजित बनी नयाँ पार्टी गठित भएको नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य बलदेव चौधरी हुनुहुन्छ। उहाँ त्रियुगा नगरपालिका उदयपुरका नगर प्रमुख समेत हुनुहुन्छ भने उदयपुरका पार्टी इन्चार्ज समेत हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग नवगठित पार्टी नेकपा एकीकृत समाजवादीको आगामी राजनीतिक यात्रा या भविष्य कस्तो हिसाबले तय हुँदैछ, पार्टीले अनुमान लगाएको चुनौतीहरू के हुन्, आगामी निर्वाचनमा पुग्दासम्म पार्टीले कस्तो खालको स्वरूप लिन्छ या जनतामा कतिको छाप छोड्न सक्छ र जनताको मत र मन कतिको जित्न सक्छ, कस्तो खालको रणनीति बनाउँदैछ पार्टीले लगायतका समसामयिक विषयमा केन्द्रित रहेर संवाद गर्छु। आउनुहोस् आजका मेरा अतिथि नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य बलदेव चौधरीलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शोमा। आराम हुनुहुन्छ? आराम भाइ। नयाँ पार्टी जन्मियो, परिस्थितिवश भनौँ, कहीँ कतै पश्चाताप छ एमाले छोड्नु पर्दा? पहिली त के कुरा हो भने हामी पार्टी विभाजित गरेका होइनौँ, हामीले पार्टीमा विद्रोह गरेका हौँ। किन भन्दाखेरि अहिले कुनै पनि हामीसँग पश्चाताप छैन। कम्युनिस्ट पार्टी भनेको सबै खालको शोषणलाई अन्त्य गर्नको लागि जन्मिएको पार्टी कम्युनिस्ट पार्टी हो र जनतालाई मुक्ति दिनको लागि, समाजलाई मुक्ति दिनको लागि स्थापना गरेको पार्टी हो र यसमा सबै कम्युनिस्टको सानो सदस्यलाई बोल्ने अधिकार, स्वतन्त्रता हुन्छ, त्यो हक लाग्छ। केपी ओलीले सबैलाई दास बनाउने प्रवृत्ति गर्यो र जुन सबैलाई दासका, आफू मात्रै ठुलो, आफू मात्रै सर्वेसर्वा, आफू मात्रै एस्टेट, आफू पार्टी अध्यक्ष, म स्वयं सबै, अरू दास जुन प्रवृत्तिको विकास गर्यो त्यसैलाई विद्रोह गर्यो। त्यसैलाई हामी पार्टी फुटाएको होइनौँ। हामी गर्वका साथ भन्छौँ हामीले पार्टी विद्रोह गरेर एकीकृत समाजवादी बनाएका छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएका छौँ, कुनै पनि प्रस्ताव छैन। त्यस कारणले गर्दाखेरि हामी अब एकीकृत समाजवादी पार्टी विद्रोह गरेर जन्मिएको पार्टी हो। यसले नयाँ जोस उत्साहका साथ गएर काम गरिरहेको छ। हामी बितेको कति भयो र, हामी 1 वर्ष भर्खर पार्टीमा, धेरैले हामीलाई के छ भने 6 महिनासम्म पार्टी एकताको रूपमा हामी बस्यौँ, विभिन्न 10 बुँदेको नाउँमा एकता हुन्छ भन्ने नाउँमा, तर त्यो के छ भने सबै के छ भने मिथ्या रहेछ। त्यसैले गर्दाखेरि हामी 1 महिनाको दौडानमा हामी केन्द्रीय कमिटीको पूर्ण बैठक भर्खर सम्पन्न गरेका छौँ। त्यति मात्र होइन, पदाधिकारी चयन गरेका छौँ, थाई कमिटी बनाएका छौँ, पोलिट ब्युरो बनाएका छौँ, 301 सदस्य हामीले के छ भन्दाखेरि केन्द्रीय कमिटी बनाएका छौँ, ज्येष्ठ नागरिक मञ्च 151 सदस्य, केन्द्रीय सल्लाहकार कमिटी 151 सदस्य, त्यस्तै गरेर केन्द्रीय निकायहरू, निर्वाचन आयोग, अनुशासन आयोग, लेखा आयोग 35 जनाको गरेका छौँ भने केन्द्रीय परिषद हामी सबैलाई अब योबाट धेरै कुराहरू केन्द्रीय परिषदबाट पास गर्नको लागि 701 सदस्य हामीले के छ भने केन्द्रीय परिषद बनाउँछौँ। मैले कति मात्रै गरेको छु भने हामी किन गरेका छौँ भने यो पश्चाताप होइन, हामीले अगाडि बढिसक्यौँ। हामीले विद्रोह गरेका छौँ, कुनै पनि पश्चाताप छैन। त्यस कारणले गर्दाखेरि बरु कुनै किसिमको पश्चाताप छ भने जो भुलभुलैयामा बसेका, जो 10 बुँदेको नाममा लिएर बचेका, अहिले पनि झुटको खेती गरिरहेका उहाँहरू। मैले पश्चातापको कुरा किन उठाएँ भन्दा तपाईँहरू लामो समयदेखि सूर्य चिन्ह, नेकपा एमाले, होइन, त्यो एउटा ब्रान्डेड नाम, त्यो भित्रको त पदाधिकारी भएर अघि बढ्नु भएको थियो, राजनीति गर्नुभएको थियो, झ्वाट्ट छोड्नु पर्दा कतै दुःख लागेन मात्रै भन्न खोजे? सुरुमा के हेरौँ भने सूर्य चिन्ह प्राविधिक कुरा मात्रै हो। सूर्य कसले बनायो भन्दाखेरि जन्मिँदैखेरि त सूर्य लिएर त जन्मिएको होइन। कम्युनिस्ट पार्टी त हत्या हतौडा लिएर जन्मियो र के छ भन्दाखेरि धेरै 47 सालपछि बल्ल सूर्य चिन्ह आयो। त्यसैले सूर्य चिन्ह भनेको कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टी भनेको विचार हो, सिद्धान्त हो। त्यो विचार र सिद्धान्त कुनै झन्डा कसैले बोक्न सक्छ, त्यो चुनावको लागि प्रयोग गर्ने मात्रै प्राविधिक विषय हो। त्यसैले सूर्य चिन्ह कम्युनिस्ट होइन। एमाले तत्कालीन एमाले सूर्य चिन्ह बनायो। फेरि के छ भन्दाखेरि कम्युनिस्टले सूर्य बनायो, सूर्य र कम्युनिस्ट बनाएन होइन है। फेरि यसका मैले कति भने सूर्य चिन्हको मोह जनतामा गयो होइन एक किसिमको। तर के छ भने सूर्य चिन्ह बराबर कम्युनिस्ट होइन। सूर्य चिन्ह प्राविधिक चुनावमा गर्छ, न त सूर्यले सिद्धान्त बोकेको छ, न त विचार बोकेको छ, केवल चुनावको लागि चिन्ह बोकेको छ। त्यसैले गर्दाखेरि अबको एमालेमा सूर्य
चिन्ह जुन बजाउने छन् यो चिन्ह यही कम्युनिस्ट हो यही हो भन्ने मलाई लाग्दैन, किनकि अब विचारको प्रतिस्पर्धा। तर पार्टीको राजनीतिज्ञको या राजनीतिक प्राणीको सफलताको मापक निर्वाचन नै हो होइन, र निर्वाचनमा चिन्ह चाहिन्छ। त्यो सूर्य चिन्ह यसरी गढेर बसेको छ नेपाली जनमनमा। तपाईँहरूले यो पार्टी फुट्नुभन्दा या तपाईँहरूले विद्रोह गर्नुभन्दा अगाडिसम्म तपाईँ भन्दै हुनुहुन्थ्यो सूर्य चिन्ह आम नेपाली जनमनमा अमिट छाप चाहिँ गरी बसेको छ भन्ने। त्यसलाई चाहिँ गलत लग्यो होइन। मैले कति भने हामीले के गर्यौँ भनेखेरि सिद्धान्त र विचारको प्रचार चाहिँ गरेनौँ। हामीले सिद्धान्त र विचारलाई जनतामा लगेनौँ। काबिर चिन्ह लग्यो, सूर्य चिन्ह भनेको कम्युनिस्ट भनेर लग्यो, एमालेको त्यो भनेर लग्यो। त्यसले के गर्छ, कसरी बोकेको छ, विचार के हो, नीति तथा कार्यक्रम त्यो नभए। त्यसैले गर्दाखेरि सूर्य चिन्ह माओवादी हुँदाखेरि परास्त भएकै हो नि होइन। सूर्य चिन्ह पछि अहिले त्यत्रो एमालेको प्रधानमन्त्रीको दबदबा हुँदाखेरि राष्ट्रिय सीमामा बादल त हारेकै हो नि, कलम छापसँग हारेको। हाम्रै उदयपुर जिल्लाको सन्दर्भमा कुरा गर्दाखेरि जतिखेर नेकपाको उम्मेदवार त्यसमा पनि एमालेको उम्मेदवार सूर्य चिन्ह काङ्ग्रेसको उतातिर थियो, हामीले त्यो ठाउँमा पनि स्वतन्त्र भर्याङ छाप्त भनेर जिताएकै हो नि। त्यसैले गर्दाखेरि यो सूर्य भनेको प्राविधिक हो र यसले केही 1-2% असर त पर्ला, तर अबको निर्वाचनमा सूर्यको त्यस्तो असर पर्दैन। यदि सूर्यको मात्रै असर पर्ने भए केपी शर्मा ओली झापामा निर्वाचन गर्दाखेरि किन गाई छापसँग एकीकृत गर्नु पर्थ्यो, किन के छ भन्दाखेरि माओवादीसँग एकीकृत गर्नु पर्थ्यो। ऊ आफै प्रधानमन्त्री सेक गर्नको लागि माओवादीसँग पनि एकीकरण गर्यो, त्यहाँतिर के छ भन्दाखेरि राप्रपासँग पनि एकीकरण। त्यसैले यो सूर्य चिन्हले मात्रै थाम्ने बेला चाहिँ तपाईँहरूलाई एउटा आरोप छ नि, जस्तो विद्रोह त्यो होइन, अधैर्यता हो, धैर्य गर्न नसकेको, पार्टीको कुनै एउटा व्यक्तिको निर्णय व्यक्तिलाई सुधार्न नसकेर पार्टी नै छोडेर या पार्टी नै विध्वंस पारेर निस्किएको भन्ने आरोप छ। हेर्नुहोस्, केपी शर्मा ओलीलाई हामीले भन्यौँ 9औं महाधिवेशनले के पास गरेको छ, त्यो कुरा मान्ने कि नमान्ने। पार्टी केन्द्रीय कमिटी ठुलो कि केपी ओली ठुलो, स्थायी कमिटी ठुलो कि केन्द्रीय कमिटी ठुलो होइन, कुनै होइन। पोलिट ब्युरो त बनाएन, 3 वर्षमा मिटिङै राखेन। अहिले चाहिँ घरै घर कुदिरहेको छ, जबकि ऊ मिटिङै नराख्ने होइन, केन्द्रीय कमिटीको बैठकै नबोलाउने, स्थायी कमिटीको निर्णय नमान्ने, कसैको निर्णय नमान्ने, उसको सबै एकल निर्णय मानिदिनु पर्ने र उसको दास चाहिँ हामी ठुलो ठुलो हेरेर बसिदिनु पर्ने। त्यस कारणले गर्दाखेरि अहिले हामी ऐधर्य गरेको विद्रोह गऱ्यौँ। यदि यो पनि नगरेको भए आज केपी शर्मा ओलीले लोकतन्त्र खाइदिन्थ्यो, संविधान खाइदिन्थ्यो, संसद खाइदिन्थ्यो र गृहयुद्धमा फसाएर यसमा आफू सैनिक शासन लगाएर आफू एकलौटी शासन गर्ने, देश तहस नहस भाडमै जाओस्। उसले 10 वर्ष या 20 वर्ष जुन जसरी तानाशाहहरूले गर्छ त्यो के छ भन्दाखेरि तरिकाले हिँडेका थिए। आज मात्र नेपालकै कारणले गर्दाखेरि सबै लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा गरेर आज संविधानलाई ट्र्याकमा ल्याउने काम, संसदलाई ट्र्याकमा ल्याउने काम र देश योमा लोकतन्त्रको मूल्य र मान्यतालाई बचाउने काम अहिले गरेको छ। त्यस कारणले गर्दाखेरि आज जुन हामीले आरोप लगाइरहेछ ऐधर्यता व्यक्तिको पछि लागेको होइन, हामी विधिको पछि लागेका छौँ, नीतिको पछि लागेका छौँ, कानुनको शासनको तर्फ लागिरहेका छौँ, संविधानको सर्वोच्चतर्फ लागेका छौँ। त्यसैले हाम्रो के छ भने ऐधर्यता होइन, केपी ओलीको आक्रमणीयता हो। त्यसो भए सिद्धान्त, विधि, नीति, पार्टीको एउटा बाटो, रणनीति त एमालेको ठिक थियो नि, थिएन र? थियो। एउटा व्यक्तिको कारणले तपाईँहरू विद्रोह गर्नुभयो। यसको अर्थ केपी ओली र उहाँका समर्थक जति पनि छन् ठुलो हिस्सा त उहाँसँगै छ, नेकपा एमालेको मात्रै कुरा गर्ने हो भने उहाँहरू सबै अलोकतान्त्रिक हुन्। सुन्नु न, के छ भन्दाखेरि उहाँले अब उहाँको कुरै काट्नु, दास भएर जान्छ भने त केही लाग्छ नि। तपाईँ दोस्रो महाधिवेशन हेरौँ, त्यतिखेर मालेको हुँदाखेरिको दोस्रो महाधिवेशन केशरजंग रायमाझी महासचिव थिए, उसले पार्टी सबै 2/3 बहुमत उसकै केशरजंग रायमाझीसँग थियो। उसले के गर्यो, पार्टी दरबारमा बुझाइदियो। आज 2/3 कहाँ गएर गयो, सक्यो नि। त्यस्तै गरेर केपी ओली आज उसका गुटहरू जसले के छ भने प्रतिवाद गर्न सक्दैन, जसले के अध्यक्षसँग बोल्न सक्दैन, आफ्ना कुरा राख्न सक्दैन, अनि के द्वन्द्वात्मक भौतिकवाद। भोलिको दिनमा हेर्नुहोस्, केशरजंग रायमाझी जस्तै केपी ओली अब बिलाएर जानेछ। उसको कुनै पनि स्थान एमाले सूर्य चिन्ह भनिरहेछ नि, त्यो पनि बिलाइहाल्नेछ, बिलाउन चाहिँ हेर्नुहोस्। तर तपाईँहरू जस्तै विद्रोहको एउटा झुन्ड ठुलो थियो, भीम रावल लगायतको झुन्ड जुन थियो नि, योगेश भट्टराई, घनश्याम भुषालहरूको झुन्ड,
त्यो झुन्डको ठुलो हिस्सा त फेरि केपी ओलीतिर फर्किया छ। तर उहाँहरूको उद्देश्य के छ? केपी ओलीको गलत या बेविचारलाई सुधार्ने र पार्टीलाई एक ढिक्का बनाउने नै छ। त्यो सक्सेस हुनुहुन्न, उहाँहरू सफल हुनुहुन्न? मलाई अब के लाग्छ भने भोलि उहाँहरू यसलाई विचार गरेर गर्नुहुन्छ। उहाँले 10 बुँदे कतिको लागु गर्नुहुन्छ? एक त 10 बुँदे नै के छ भने पुरा छैन कि हामीले आन्दोलन गर्यौँ। त्यही घनश्याम भुषाल कमरेड, योगेश कमरेड होइन, गोकर्ण विष्ट, भीम आचार्य सबै कमरेडहरूले यो प्रतिगमन हो केपी ओलीले चालेको सडकमा भनेको होइन। घनश्याम कमरेडले सुरेन्द्र पाण्डे, साइबर स्याल भनेका होइनन्। आज प्रतिगमन 10 बुँदामा कुन ठाउँ सचियो त? कुन ठाउँ सचियो? त्यो त गर्नु पऱ्यो नि। ल सचिएन अरे, आत्मलोचना त गर्नु पऱ्यो नि। त्यसैले गर्दाखेरि आज उहाँहरूको भ्रममा पर्नु भएको छ। उहाँहरूले एक किसिमको के छ भन्दाखेरि गुमराहमा परेको अवस्था छ। तर उनीहरूलाई चित्त बुझेको जस्तो लागिरहेको छैन, किनकि 10 बुँदे पनि कानुन आइरहेको छ मिडियाहरूमा कि आजको 10 बुँदे कानुन भएन, यता लागु गर्नु पर्यो भनिरहेको छ। तर पनि उहाँहरू पनि यता आउन सक्नुहुन्छ मलाई लागिरहेको। अझै रूपमा उहाँहरूको बहस छलफल चलिरहेको छ, किनकि केपीसँग उहाँहरू टिक्न सक्नुहुन्न। न विधि मान्छ कि प्रभु भन्नु पर्यो कि केपी ओलीलाई तुम शरणम प्रभु जे गर्दैछ भन्नुभयो, नभए उहाँहरूको विद्रोहमै रहेको झुन्ड फर्किन्छ तपाईँहरूप्रति? मलाई आशा लागिरहेको छ उहाँहरू फर्किन सक्नुहुन्छ र फर्किनु पनि पर्छ। तर घरमुली बिग्रियो भन्दैमा घरै छोडेर हिँड्ने या घरै लडाइदिने यो प्रवृत्ति ठिक हो र? घरै जलाइदिइसकेपछि के गर्ने? केपी ओलीले त घरै जलाइदियो नि। घर जलिसकेपछि त्यहाँ बस्ने लागेको रहेछ त्यो घर। त्यो घरै के छ भन्दाखेरि आगो लगाएर खरानी भनेर जलाइदियो, कसैलाई छैन। उसले अहिले पनि केपी कमरेडको अब एमाले जुन झुन्ड छ नि त्यो पनि समाप्त हुन्छ। हेर्नुहोस्, अब केपी ओलीलाई 2/3 जुन थियो नि, म 2/3 सरकार होइन, त्यत्रो बहुमत, त्यत्रो नेपाल कम्युनिस्ट पार्टीको एकीकृत रूपको के छ भन्दाखेरि नेकपाको अध्यक्ष थियो। अब एमालेको अध्यक्ष भएको छ। अब एमाले भएर अब मदन भण्डारी फाउन्डेसनको अध्यक्ष बन्छ। हेर्नुहोस्, अबको उसको हैसियत छैन। उसले अहिले पनि गुट मात्रै चलाउने हो, एमाले चलाउँदैन। पहिलो पार्टी बनाउँछु भन्दै हुनुहुन्छ। पहिलो पार्टी बनाउनु त के छ, सडकमा बनाउँछ। अब ढुङ्गामुढा हान्छ, सडकमा माइक तान्छ, त्यसै हो पहिलो पार्टी। सडकको चाहिँ पहिलो पार्टी बन्छ है। सडकमा गुन्डे, सडकमा गुन्डा परिचालन गर्नेदेखि लिएर, सडकमा तोडफोड गर्नेदेखि लिएर, सदनमा तोडेर त्यसको चाहिँ पहिलो पार्टी चाहिँ बन्छ। अरू पार्टी चाहिँ बन्न सक्दैन। विद्रोहको आवाज हो कि आधार पनि छ यसमा अलिकति? होइन, मैले किन आवाज देखिरहेको छु भने यो देशलाई बर्बाद बनाउने, नेपालको संविधानलाई समाप्त पार्ने, त्यस्तै गरेर लोकतान्त्रिक मूल्य मान्यतालाई समाप्त पार्ने काम चाहिँ गर्यो नि। आज त्यो जनतामा पुगेका छन्। आज 5 दलीय गठबन्धन भनिरहेको छ, त्यसै गठबन्धन बनेको छ। नेपाली काङ्ग्रेस उसले इतिहास बोकेको छ, लोकतन्त्रको इतिहास बोकेको छ। त्यस्तै गरेर माओवादीको पनि आफ्नै छुट्टै इतिहास छ, उसले जनयुद्धै गरेर आएको छ। मधेसी अधिकार फोरम, मधेसी जनताहरूको जनअधिकार फोरम लगायतका के छ भन्दाखेरि जनमोर्चा र हाम्रो एकीकृत समाजवादीको अहिले पनि मोर्चा बन्दैछ। र अहिले पनि के नाम दिने, अबको मोर्चा अबको चुनावसम्म जानेसम्म के नाम दिने त्यसको तयारी गर्छ। किनकि लोकतन्त्र बचाउनु छ, संविधान बचाउनु छ, यो देशमा समृद्धि ल्याउनु छ, जनताको अधिकार स्थापित गर्नु छ। त्यसैले हरेक दृष्टिकोणले गर्दाखेरि मोर्चा आवश्यकता छ। अब मोर्चाको नाम के दिने? अहिले देख्दाखेरि त्यो मोर्चाहरू अगाडि बढेपछिको अवस्थामा के रहन्छ? केपीको त झुन्ड नै रहन्छ, त्योदेखि त बाहेक के हुँदैन। र अवसर दिँदाखेरि म तपाईँलाई सरकारमा बोल्दाखेरि अवसर दिउँ, अहिलेसम्म एउटा स्काउटको पद दिँदाखेरि, एउटा बाल मन्दिरको बाल सङ्गठनको पद दिँदाखेरि त मदन भण्डारीको फाउन्डेसनको सिफारिसलाई दिने मान्छे, अनि अरू पद दिन्छ? अरू अहिले आएकोलाई कुनै दिन्छ? कुनै पनि दिने के छ भने कुनै पनि अधिकार पद अहिले पनि मदन भण्डारी फाउन्डेसन छँदैछ, त्यसै आधारमा चलाउँछ। र त्यसैको के छ भने नेता भएर बच्छ। पार्टीको कम्युनिस्टको नेता बन्नै सक्दैन केपी ओली। झन्डै 3 महिना हुन लाग्यो, सरकारले त पूर्णता पाउन सकिरहेको छैन। मोर्चा कसरी बन्छ? यसको आधार के छन्? सुन्नु, सरकार चलिरहेको छ, सरकारको कुनै कामहरू रोकिएको छैन। हामी 5 वटा दल छौँ होइन। मन्त्री परिषदको विस्तार अलिकति समस्या छ, टेक्निकल समस्या छ। भागभण्डा पनि होइन, कानुन जे पनि मुद्दा हालिहाल्ने। अब भनौँ न, अध्यादेश आयो, अध्यादेश त कानुन हो नि, आफूले पनि ल्याएकै हो। 14 जना सांसद 15 दिनभित्र सभामुखले सूचना टाँस गर्नुपर्छ भन्छ। 13 दिनभित्रै के छ भन्दाखेरि यसरी पार्टीमा दर्ता, एकीकृत समाजवादी दर्ता भइसकेकोले गर्दाखेरि के छ भन्दा त्यसको कुनै औचित्य छैन। अब 14 जनालाई कारवाही गर्ने अहिले पनि विचाराधीन मुद्दामा छ। त्यसैले गर्दाखेरि कानुनी परिस्थिति, कानुन भोलिका दिनमा
अदालतको विचार दिन्छ, त्यसलाई हेर्दै तुरुन्तै फैसला भइहाल्यो भने हामी चाँडै सरकारमा गइहाल्यौँ। तर पनि अबको 1-2 दिनमा अबको पनि सर्वोच्च अदालतले मिसिल झिकाउने आदेश गर्यो। अब पेशी रहँदैन, अब अदालतको फैसला पर्खिँदैन र अब चाँडै नै हामी के छ भने सरकारमा केही दिनमै अबको 1-2 दिनमै सरकारमा जानु बेहतर। किनकि कानुनी जटिलता अहिले पनि के छ भन्दाखेरि धेरै यस्ता समस्याहरू छन् जो कुराहरूलाई हामी कानुनी रूपमा नै फेस गर्न चाहन्छौँ। भोलिका दिनमा सर्वोच्चको फैसला एकातिर, हामी एकातिर निर्वाचन, त्यसैले यो धेरै जालजेल र हामी पनि निर्वाचन प्रणालीलाई अब निर्वाचन प्रणाली जुन निर्वाचन आयोग भनिरहेछ नि, यसको दलको व्यवस्था लगायतका सर्वोच्चको यो चाहिँ नि न्याय क्षेत्रमा छिटो चाँडो फैसला गर्ने हाम्रो एउटा कानुनको सर्वमान्य सिद्धान्त छ। ढिलो न्याय दिनु भनेको न्याय नदिनु हो। त्यसैले अब निर्वाचन दल सम्बन्धी फैसला गर्दा हाम्रो सांसदहरू सम्बन्धी फैसला छिटो 7 दिन 10 दिन 15 दिन अब त्यो कानुन पनि बनाउनु पर्छ के, भएन भने अल्झाइराख्ने फैसला नहुने यता, जसले गर्दाखेरि तर भोलिका दिनमा चाहिँ त्यो हुन्छ है। अबको त्यसले पाठ सिक्दै जाँदैछ। तपाईँहरूको पार्टीले कुन कुन मन्त्रालय पाउँदैछ भन्न मिल्छ? अहिले अब हामी सोचिरहेछौँ, हामीले अब कङ्ग्रेस र माओवादीको त सरकारमा गइसकेको छ। आज नै परराष्ट्र मन्त्री पनि भइसकेको छ, गृह मन्त्री पनि भएको छ, कानुन मन्त्री पनि भएको छ, त्यसैले गर्दाखेरि अर्थ पनि भएको छ, ऊर्जा। अबको दिनमा हामी त्योदेखि बाहेकका छलफल भइरहेको छ। हामी चाहिँ सहभागी हुनुहुन्छ तपाईँहरू? उपप्रधान पनि हुनसक्छ, नहुन पनि शक्तिशाली मन्त्रालय सहितको मन्त्रालय जुन हाम्रो 6 वटा बनेका छन् त्यो चाहिँ पर्छ हाम्रो भागमा। अब नेकपा एकीकृत समाजवादी भर्खरै महत्त्वपूर्ण बैठकहरू पनि सकियो। बैठकका खास निर्णयहरू के हुन्, 1-2 त्यो सुनौँ। अनि अब पार्टी कसरी अघि बढ्छ, एउटा आम जनताले बुझ्ने भाषामा भन्दा एकीकृत समाजवादीले जनतालाई कसरी छुन्छ त? अब पहिले त हामीले यो केन्द्रीय कमिटीको बैठक 3 दिन बसेर महत्त्वपूर्णहरू निर्णय गऱ्यौँ। सबभन्दा पहिले त हामीले वैचारिक रूपमै छलफल गऱ्यौँ, त्यसमा राजनीतिक प्रतिवेदनमाथि छलफल गऱ्यौँ। त्यसमा चाहिँ हामीले राजनीतिक प्रतिवेदनमा एउटा विचारको बहस छलफल गऱ्यौँ, त्यसपछि सिद्धान्तको छलफल गऱ्यौँ, त्यसपछि सङ्गठनको छलफल गऱ्यौँ। र हाम्रो पार्टी के छ भने मार्क्सवादी लेनिनवादी मा आधारित पार्टी हो र यसलाई सङ्गठनात्मक रूपमा गर्दाखेरि लेनिनवादलाई नै आधार मानेका छौँ। र अहिले जब कुराहरू आएछ, जब जनताको बहुदलीय जनवाद जुन एमाले जुन केपी ओली मै नै व्याख्याकर्ता भनिरहेछन्, जबलाई त पोलेर खाइसक्यो हेर्नुहोस् केपी ओलीले। जबलाई के छ भने किनकि संविधानलाई पोल्नु भनेको जबलाई पोल्नु हो, संसदीय व्यवस्थालाई विघटन गर्नु भनेको जबलाई पोल्नु हो। हामीले लोकतन्त्र के छ भने लोकतान्त्रिक मूल्य मान्यता बाट छोडेर शान्तिपूर्णको प्रतिस्पर्धाको माध्यमबाट के छ भन्दाखेरि हामी समाजवाद स्थापना गर्नुपर्छ। अब संसदको आफ्नो सांसदहरूलाई माइक हान्न सिकाउँछ, संसदको माथि के छ भन्दाखेरि माथि चढेर सभामुखलाई के छ भन्दाखेरि हिर्काउन पुग्छ। यो अमर्यादित कामहरूले गर्दाखेरि उसले जनताको बहुदलीय जनवादलाई के छ भने पोलेर खाइसक्यो। त्यस कारणले गर्दाखेरि अब जनताको बहुदलीय जनवादको आधार म हुँ भनेर एमाले बन्नु भनेर कुनै पनि तुक छैन। तर हामीले के गर्यौँ भन्दाखेरि जनताको बहुदलीय जनवादले के दियो त? किनकि संविधानको सर्वोच्चता दियो, बहुलवादी व्यवस्था ल्यायो, बहुदलीय प्रतिस्पर्धा ल्यायो, लोकतान्त्रिक मूल्य मान्यता गर्यो, सङ्घीयता गर्यो। र यो के छ भन्दाखेरि संविधानमा लेखियो नि। अहिले संविधानमा सङ्घीय लोकतान्त्रिक संविधानमा धेरै कुराहरू जबजियाको कुराहरू समेटियो। त्यस कारणले गर्दाखेरि जसरी गिरिजाप्रसाद कोइरालाले एकचोटि भनेको थियो 47 सालको संविधान बनाउँदाखेरि कि 47 सालको संविधानमा पुलिस स्टप कमा पनि संशोधन गर्नु मिल्दैन भनेर। यदि 47 सालको संविधानमा कमा र पुलिस त्यसलाई हामीले विद्रोह नगरेको भए त्यसको 62-63 को जन्म नभए अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन्थ्यो। त्यस्तै गरेर अहिले जबजका कतिहरू मूल्य मान्यता छ, के राम्रा कुरा, त्यसको आधारमा हामी समाजवाद जाँदैछौँ है। त्यसको आधारमा हामीले के छ भने जबजको पनि हामीले सिर्जामा प्रयोग गर्नु पर्यो। त्यसैले जबजको अब धेरै कामहरू पुरा गर्यो। अब समाजवादी व्यवस्थामा हामी जाँदैछौँ। समाजवादी समाजको कल्पना गरिरहेका छौँ भने त्यस्तै किसिमको व्यवस्था गर्छौँ। गर्नको लागि हामीले त्यो पनि पास गरेका छौँ। त्यस्तै गरेर सङ्गठनको हकमा हामीले अघि पनि भने हामीले केन्द्रीय कमिटी निर्माण गरेका छौँ। 301 सदस्य केन्द्रीय कमिटी निर्माण गरेका छौँ। पदाधिकारी बनाएका छौँ। थाई कमिटी 35 सदस्य बनाएका छौँ। 67 सदस्य पोलिट ब्युरो बनाएका छौँ। त्यस्तै गरेर 151 सदस्य र
151 सदस्य ज्येष्ठ कम्युनिस्ट मञ्च र सल्लाहकार सदस्य, त्यस्तै गरेर 35 गरेर लेखा आयोग, निर्वाचन आयोग र अनुशासन आयोग बनाएको छौँ र 701 सदस्य के छ भन्दाखेरि हामीले केन्द्रीय परिषद बनाएका छौँ। र अब हामी के गर्दैछौँ भन्दाखेरि 3 महिना, अबको 3 महिनाभित्र हामीले अभियान सुरु गर्दैछौँ। सङ्गठन विस्तार अभियान 77 जिल्लामा, 165 वटा निर्वाचन क्षेत्रमा, 330 प्रदेशमा, 753 गाउँपालिकामा, 6722 वडामा हामी के छ भन्दाखेरि वडा कमिटीहरू निर्माण गर्नेछौँ, जनबोडी सङ्गठन निर्माण गर्नेछौँ र त्यसरी 3 महिना अभियान त्यो गरेका छौँ हामीले सङ्गठनात्मक रूपमा। अब यसलाई अझै विकासको मोडल अब बहस गरिरहेको छौँ। अबको समाजवादीको विकासको मोडल कस्तो हुने, त्यसैले इन्फ्रास्ट्रक्चरमा हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो हुने। अहिलेको सहर हाम्रो समाजवादीमुखी छैन है। अहिलेको सहर हाम्रो कस्तो छ भन्दाखेरि परम्परागतवादी छ, सामन्तवादी छ। किनकि जग्गा जमिन सबै ठुलो बस्ने मान्छे सहरमा बसिरहेछ, सेवा सुविधा सहरमा छ। त्यसलाई अब कसरी विस्तार गर्ने, त्यसैले इन्फ्रास्ट्रक्चरै हाम्रो पुरानो इन्फ्रास्ट्रक्चरलाई चेन्ज गरेर कसरी नयाँ सहरहरू डेभलप गर्ने र यो पुरानो सहर र नयाँ सहरलाई कसरी जोड्न सकिन्छ, इन्फ्रास्ट्रक्चरको त्यो मोडल समाजवादी विकासको मोडल ल्याउनु पऱ्यो। त्यस्तै गरेर ऊर्जामा हेर्नुहोस्, अब हामीसँग यति ऊर्जा छ, चाहे हाइड्रोको कुरा गरौँ चाहे सोलरको कुरा गरौँ, हामी 10,000 भन्दा बढी मेगावाट सोलरबाट नेपालमा निकाल्न सक्छौँ। हामीले त्रियुगा नगरपालिकामा अहिले 10 मेगावाटको सुरुवात गरिरहेका छौँ। 10 लाइसेन्स लिइसक्यो, PPA को चरणमा छ र अझै हामी प्रयास गर्दाखेरि कानुनी कारणले गर्दाखेरि सोलरमा धेरै जान सकिरहेछन्। तर हाइड्रो भन्दा पनि राम्रो अब सोलर। नेपालमा सनलाइट त्यस्तो छ, हामीले युरोप घुम्यौँ, चाइना घुम्यौँ हैन, युरोपमा पनि त्यस्तो चिसो ठाउँमा पुरा सोलर बनाइरहेको छ। त्यस्तै गरेर चाइनामा कुरै नगरौँ, एउटा भनौँ न विद्युतीय सिटी बनाइसकेको छ छिन्तौलाई। किनकि पोलमा के छ भने चार्जरहरू राखिदिएर जहाँ गाडी चार्ज गरिदिनु भने त्यसमा कुनै पेट्रोलहरू यिनीहरू युज गर्दैन। हाम्रो त यस्तो सूर्य। त्यसैले यो सोलरको सेक्टरमा, हाइड्रोको सेक्टरमा हामीले काम गऱ्यौँ भने 3 करोड नेपालीलाई त विदेशको कुरै छोड दुध भात खाने पैसा यही पुग्छ। त्यस्तै गरेर पार्टीले विकास योजना पनि बनाइसक्यो। मैले त्यो विकास योजनामा त्यो गरेछु, त्यसलाई पनि हेरिरहेछु। इन्डस्ट्रीको क्षेत्रमा अबको इन्डस्ट्री कस्तो हुने हैन, मजदुरहरूको अवस्था के हुने, अहिले जस्तो मजदुरहरू जस्तो होइन। हामीले कुन उद्योग कम्पिटिसन गर्न सक्छौँ। हामी अब सिमेन्ट उद्योगमा इन्डियालाई पनि च्यालेन्ज गर्न सक्छौँ, बाहिर पठाउन सक्छौँ। हाम्रो जस्तो लाइमस्टोन अरूमा छैन। त्यसैले यस्तै के फलाममा भनौँ, हामीले कुन उद्योगमा कम्पिटिसन गर्न सक्छौँ, त्यो उद्योग मात्रै के छ भने स्थापना गरेर त्यो उद्योग अरू नगर्ने। त्यसैले त्यो किसिमको इन्डस्ट्रिजको बारेमा हामीले सोचिरहेका छौँ। त्यस्तै गरेर अर्को हामीले के सोचिरहेका छौँ भन्दाखेरि एग्रिकल्चरको घरमा अबको कृषि भनेको हामी इन्डिया र चाइनासँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। नेपाललाई अर्ग्यानिक कृषि घोषणा गरिदिने, कृषि फारमको रूपमा अर्ग्यानिक कृषि कार्यक्रम भनेर घोषणा गरिदिने र सबै अर्ग्यानिक उत्पादन गर्ने। अर्ग्यानिक गरिसकेपछि स्वास्थ्यलाई सबैले गर्छ। त्यसैले त्यसलाई माटो अहिले नै माटो नै अर्ग्यानिक बनाइदिने, अर्ग्यानिक मलहरू सबै बन्द गरेर र त्यसलाई ट्याग लगाएर हामीले इन्टरनेसनल नेसनल बेच्न सकिन्छ। त्यस्तै गरेर टुरिज्ममा जानु पर्यो। अबको टुरिज्म हामीले त हिमाल बेच्न पाएका छैनौँ, हाम्रो पहाड बेच्न पाएका छैनौँ होइन। हाम्रा विभिन्न ताल तलैयाहरू छन्। यस्तो मौसम हेर्नु न, यस्तो टुरिज्म अहिले कतै पनि छैन। हिमाल पहाड तराई यस्तो मिलेको, गर्मीमा 1 घन्टा 2 घन्टामा बायोडाइभर्सिटी छ, चेन्जेबल छ। त्यसैले टुरिज्मलाई हामीले गर्छौँ। हामीले सगरमाथाको, बुद्धको भनौँ न जानकी मन्दिर, योलाई हामीले के छ भन्दाखेरि टुरिज्मसँग जोड्यो भने, चाइना र भारतको मात्रै जोड्यो भने हामीलाई त भनौँ न अथाह के छ भने रिभेन्यू गर्न सक्छ। कोही पनि विदेश जान सक्दैन। मैले छोटोमा सकिहालेँ। त्यस्तै गरेर एजुकेसन, अबको एजुकेसन फरक गर्नु पऱ्यो। एजुकेसन बोर्डिङलाई हामी विस्थापित गर्न सक्दैनौँ भने बोर्डिङभन्दा राम्रो के छ भने सरकारी स्कुल बनाइदिनु पऱ्यो। म चाइनामा गएको थिएँ, 10,000 विद्यार्थी एउटा स्कुलमा पढ्छ। त्यहाँ 8 बजेदेखि लिएर 6 बजेसम्म स्कुलमै पढ्छ। अब मानिलिउँ मेरै त्रियुगा नगरपालिकामा 72 वटा स्कुल छ भने हामीलाई 5 वटा स्कुल भए पुग्छ। 5 वटा स्कुलमा सबै ठाउँमा गाडीको व्यवस्था गरिदिएर अलिक फरक ठाउँमा व्यवस्था गरिदियो भने गाउँबाट विद्यार्थीहरू स्कुलमा लाने,
खाजा खान्छ, खाना खान्छ, अनि साँझ आएपछि विद्यार्थी बिग्रिनु पनि पाएन, सबै स्कुलमा पढे र सबै किसिमको एजुकेसन पायो। त्यसैले त्यस्तो मोडेलको हामीले एजुकेसन डेभलप गर्नु पर्यो। त्यस्तै गरेर मैले एजुकेसनको कुरा गरेँ, त्यस्तै गरेर अब फरेस्टको कुरा गरौँ, वनलाई हाम्रो यत्रो छ, त्यसलाई वनको व्यवस्थापन गरौँ। त्यस्तै गरेर डिजास्टरको क्षेत्रमा छ कि अहिले विपदहरू आएको छन्, हामीले अहिले विपदको बारेमा पनि अरू देशहरूले पहिलेदेखि तयारी गरिराख्नुपर्छ कि विपदको बारेमा। त्यसैले विपद सेन्टरहरू अहिले हामी स्विसको सहयोगमा हामीले युरोपमा देखेको विपद, त्यहाँ प्रहरी पनि बस्ने, विपदका अरू काम गर्दैन, विपदले खालि डिजास्टर सम्बन्धी काम गर्ने। आगो लाग्यो तुरुन्तै 5 मिनटमा पुग्नुपर्ने, बाढी पहिरो गऱ्यो तुरुन्तै पुग्नुपर्ने, हेलिप्याडदेखि लिएर टोटलको इन्ट्रिग्रेट खालको व्यवस्थाहरू त्यो विपदको गरे। अर्को हामीले के छ भने सोसियल चेन्ज है। सोसियल चेन्ज भनेको हाम्रो समाज अन्धविश्वास छ, त्रुटिपूर्ण छ, जनचेतना विपरीत, जनचेतना होइन, डेमोक्रेटिक भ्यालु सिस्टम बनिरहेको छु कि जातपात छुवाछुत लैङ्गिक आधारमा विभेद छ, जातको आधारमा विभेद छ, क्षेत्रको आधारमा विभेद छ, राजनीतिको आधार छ। यसलाई चेन्ज गर्नु पर्यो, यसलाई परिवर्तन गर्नु पर्यो, किनकि सबैजना कानुनको नजरमा सबै बराबर छ। यी सबै कुराहरू नि, यो सबै कुराहरू मोडेलमा अब हामी चाहिँ यी सबै कुराहरू तपाईँले भनेका यी विकासका मोडल अझ यीभन्दा परिष्कृत, यीभन्दा ठुला, यीभन्दा चाहिँ भयङ्कर राम्रा कुराहरू थियो नि तपाईँको पूर्व पार्टी अथवा केपी ओलीको पार्टीमा, हुन सकेन। सुन्नु, मैले कति मात्रै भने नि, मैले भने यो हामीले पास गरेका छौँ, हामी लागू गर्छौँ। केपी ओलीले त कहिल्यै पनि केन्द्रीय कमिटीमा त्यो पास गरेन। हामी त अहिले ग्रुपमा छलफल गरायौँ। आजको उसको दान्दिक अवस्था कस्तो हुने, आजको वैचारिक हाम्रो के हुने, सङ्गठन कस्तो हुने, हाम्रो विकास मोडेल कस्तो हुने, छलफल केपी ओलीले कहिले चलायो? नवौँ महाधिवेशनले गरेको योजनाहरू बजेटमा राख्नु पर्दैन? आफूले सबै चिज गरेर 2-4वटा काम देखाएर जनताको त के छ भन्दाखेरि पेट त भर्दैन। त्यसैले गर्दाखेरि के छ भने यो बहस र छलफल विधिबाट गयो भने त्यो पुरा हुन्थ्यो। यस्ता खालका विकासका मोडल अवधारणालाई पारित गर्न या कार्यान्वयन गर्नको लागि निर्वाचन जित्नै पर्छ होइन? सत्ता नभइकन त कार्यान्वयन गर्ने प्रसङ्ग नआउला, सुझाव मात्रै दिन सकिएला। अब अघि यहाँले भन्नुभयो विद्रोहीहरूको जुन दलहरू छ एउटा मोर्चा बन्छ र पार्टीमा विजय प्राप्त हुन्छ भन्ने एउटा अनुमान त लाउनुभयो। यदि त्यो मोर्चा बन्न सकेन भने तपाईँको पार्टीको अवस्था निर्वाचनमा कस्तो रहला? अहिले पनि हामी 77 जिल्लामा जिल्ला कमिटी करिब गठन गर्न लागिसकेका छौँ। केपी ओली पछिले के भन्छ, कमिटी बाहेक अरू कोही पनि छैन भन्छ। कमिटी मान्छे अस्ति भेला हुनु, हामी उदयपुरको मैले नगरपालिकामा भेला गर्दाखेरि 3000 भन्दा बढी थिए होइन, इलाममा कति थियो होइन, त्यस्तै गरेर अरू ठाउँहरूमा पनि के छ भने जिल्ला वडासम्म भेला गर्छ। के देखिरहेको छैन भन्दाखेरि जनता अहिले केपी ओली र केपी ओलीका गुणदेखि जनता वाक्क दिक्क भइसकेका छन्। उनीहरू जहिले पनि के छ भन्दाखेरि आफ्नो ग्रुपकोदेखि बाहेक कोहीसँग कुरा नगर्ने, चाहे जिल्लामा होस् चाहे वडामा होस्। उनीहरूको बानी व्यवहार आचरण कस्तो छ भन्दाखेरि कसैलाई के छ भन्दाखेरि अवसर चुनौती नदिने र पेल्ने काम मात्रै गराउने प्रवृत्ति छ। त्यसैले गर्दाखेरि जनता देखिन्छ नि, चुनावमा जाँदाखेरि देखिन्छ। अब भन्नुहोस्, अबको हामी एक्लै पनि हामी चुनावमा धेरै ठाउँमा चुनाव जित्न सक्ने सम्भावना छ। त्यसैले गर्दाखेरि अब त अहिलेको आवश्यकता के हो भन्दाखेरि अहिलेको लोकतन्त्र मास्ने, संविधान मास्ने, यो देशलाई बर्बादीको दिशामा धक्ने, लोकतन्त्र मूल्य मान्यता र समृद्धिलाई समाप्त पार्ने र देशलाई कुनै न कुनै बहानामा के छ भन्दाखेरि गृहयुद्धमा फसाउने जुन कार्य केपी ओली र केपी ओलीको गुटले गरिरहेछन् त्यसलाई परास्त गर्नु छ। त्यसैले गर्दाखेरि लोकतन्त्रवादी, देशभक्त, कम्युनिस्ट, वामपन्थीहरू एक ठाउँबाट मोर्चा बनाएर जानुपर्छ र जान्छ पनि। नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, अब उपेन्द्र यादव पक्षको जनता समाजवादी सँगसँगै माओवादीबाट पहिला फुटेका विभिन्न टुक्रे पार्टीहरू भनौँ, एक हुने सम्भावना पनि छ, त्यो विश्लेषण हुन्छ? अब भनौँ राजनीतिको सम्भावना धेरैहरू हुन्छ हेर्नुहोस् होइन। भोलिको दिनमा केपी ओली नै सुधेर आएर ल म एक हुन पनि सक्छ। केपी ओलीले मैले गल्ती गरेँ, हिजोको आत्मरचना गर्छु, पार्टी एक बनाएर जाउँ, यसलाई सबै मैले जे गल्ती गरेछु त्यसलाई स्वीकार्छु भनेपछि त सकियो। त्यसैले यी धेरै सम्भावनाहरू छन्। हाम्रो मुख्य रूपमा मूल्य रूपमा के छ भने लोकतान्त्रिक मूल्य मान्यता अब समाप्त गर्नु हुँदैन है। हामी अग्रगमनको बाटोमा छौँ। कङ्ग्रेसहरूले पनि समाजवादी व्यवस्था खोजिरहेको छन्। समाजवादी व्यवस्था अहिले के छ भन्दाखेरि पुँजीवादी मुलुकहरूले पनि आज घाँस बाँस कपास स्वास्थ्य सुरक्षा त ग्यारेन्टी गरेका छन्। चाहे अमेरिका हेरौँ, चाहे युरोपको लन्डन, अरू देशहरू, युरोपियन देशहरू, मुलुक पुँजीवादी देशहरू हुन् नि त। चाहे नर्वेको कुरा गरौँ, राजा नै भएको देशहरू हुन् नि त। तर उनीहरूले के छ भन्दाखेरि सोसियल रेस्पोन्सिबिलिटी
होइन। सामाजिक न्यायलाई के छ भने मान्छेले कम्तीमा बाँच्न पाउने उसको अधिकार, खाना लाउन, घाँस बाँस छाडा यिनीहरूको व्यवस्था गर्नु पुँजीवादीले पनि गरेका छन्। अहिले हामी पनि त्यसैलाई टेकेर बल्ल समाजवाद होइन, अहिले हामीले उनीहरूले पुँजीलाई गरिरहेछौँ भने हामीलाई समाजवादी समान हैसियत होइन, समान हैसियत कायम गर्नुपर्छ है। धनी गरिबभन्दा पनि पछिका दिन कालान्तरमा तपाईँलाई घाँस बाँस स्वास्थ्य शिक्षाको चाहियो भने सम्पत्ति किन चाहियो र? हामीहरूको के छ भने आफ्नो मानव भएको नाताले आफ्नो मानव अधिकार भनेको के छ भन्दाखेरि धेरै ठुलो छ है फेरि। तर त्यसलाई देशको कानुनले आफ्नो जुन राष्ट्रको कानुनहरूले के छ भन्दाखेरि फेरि गरिएको हुन्छ, त्यसलाई मौलिक अधिकारमा सीमित गर्छ। त्यो अधिकार भएर बाँच्न पाउनु नै के छ भन्दाखेरि लोकतन्त्र हो। त्यो लोकतन्त्रमा काङ्ग्रेस पनि छ, त्यो लोकतन्त्रमा आज समाजवादी दलहरू पनि छ, त्यस्तो लोकतन्त्रमा हामी वामपन्थी शक्तिहरू छन्। यो सबै यसलाई जुन विभिन्न आन्दोलन छ नि, 46 सालको आन्दोलन, 62-63 को आन्दोलन, सुरुदेखिको आन्दोलन हेर्नुहोस्, काङ्ग्रेसले गरेको जुन चाहे 7 सालको आन्दोलनको कुरा गरौँ, हामीले 6 सालदेखि कम्युनिस्ट पार्टीले लिएका विचारहरूदेखि लिएर यो सबैको के छ भने जग अहिले के छ भने लोकतन्त्र भएको छ। नेपालको संविधान 2072 भएको छ, त्यसको रक्षा गर्नु हामी 5वटा जुन मोर्चा छ त्यसको दायित्व हो। त्यसैले चुनावमा पनि हामी आएर यसलाई पुरा के छ भने स्थापित गर्नु काम दायित्व पनि आज यो गठबन्धनको हो। त्यसैले गठबन्धन टिक्छ र चुनावमा हामी आउँछौँ। दाबी त गर्नुभयो, तर अब केपी ओलीले या मैले दाबी किन गर्दैछु भने आज बादल गृहमन्त्री हुँदाहुँदै राष्ट्रिय सभामा निर्वाचन हार्यो नि, यो प्रमाण हो नि। आज मुख्यमन्त्रीहरू पटापट ढल्दैछन् हेर्नुहोस्, केपी ओलीले के मागिरहेको र? अब सरकार ढल्यो, अब प्रदेशहरू ढल्दैछ। र पनि अहिले यतिखेर सबैभन्दा ठुलो दल नेकपा एमाले, दोस्रो ठुलो भनौँ नेकपा एमाले र केपी ओलीले चाल्ने कदम के अनुमान लाउनु भएको छ? कस्तो कदम चाल्लान् अब उसले जतिखेर सेटिङ थियो त्यो सबै आफै भत्कायो, आफ्नो के छ भने प्रधानमन्त्री आफै समाप्त बनायो, आफ्नो के छ भन्दाखेरि 2/3 सरकार डालो, यत्रो ठुलो पार्टी थियो त्यसलाई पनि के छ भने एकीकृत पार्टीलाई धुजा बनायो। अब उहाँको काम के हो भन्दाखेरि सडकमै जाने, ढुङ्गा मुढा गर्ने, मदन भण्डारी फाउन्डेसन चलाउने, त्यति मात्रै उहाँको काम हो। अब कुनै षड्यन्त्र गर्न सक्दैन। यदि कुनै षड्यन्त्र गर्छ भने नेपाली जनताले फेरि सडकमै पुर्याइदिनेछ। मैले किन यो कुरा गर्दैछु? लोकतन्त्र मास्न पाइन्छ, संविधान मास्न पाइन्छ। 5 वर्षभित्र चुनाव गराउनु भनेको छ। पटक बहुमत हुँदाहुँदै आफै प्रधानमन्त्री त्यो गर्न पायो, अनि जनतालाई ढाक्न पायो। म मार्ग प्रशस्त गरिदिएँ भन्छ, आफैले इन्टरभ्यू दिन्छ, अनि फेरि पनि के छ भने राष्ट्रपति मै हुँ, अल्पमतमा परिसकेको छ, विश्वमत घुमाइसकेको छ, मै प्रधानमन्त्री म मार्ग प्रशस्त गरिदिएँ, अनि फेरि मै प्रधानमन्त्री भएर जान्छ। यस्तो लाजमर्दो डेमोक्रेसीको, लोकतन्त्रको, कानुनको, विधिको खिल्ली उडाउने केपी ओलीलाई अब कसैले साथ दिन्छ? जनताले त बुझेका छ। त्यति मात्र होइन, राष्ट्रपति कार्यालयमा शपथ ग्रहणमा उसको घर हो, केपी ओलीको घर हो। राष्ट्रपतिलाई पनि बदनाम गर्ने काम केपी ओलीले गरेको छ। हिँ गरिदिने, अर्को पर्दैन भनिदिने, यो त संसारलाई थाहा छ नि, जनतालाई। यदि अझै लोकतन्त्रलाई समाप्त गर्ने काम, मैले भने बहुदलीय प्रतिस्पर्धा, यो संघीयतालाई खाने काम यदि केपी ओलीबाट कुनै कदम चाल्छ, उसलाई जनताले नङ्ग्याइदिन्छ। चुनावबाट थाहा हुन्छ। जति दम्म बनिरहेछ नि, अहिले भनिरहेको छु, उसले फेरि संविधानको 2/3 लिएर जान्छु, सडकमा जान्छ, सडकमा हेर्नु होला। त्यसैले छिर्दैन, सडकमै रहन्छ। सडकमा गर्ने काम चाहिँ उहाँहरूको सुहाउँछ पनि फेरि। अब केन्द्रीय राजनीतिको कुरा गरियो लामै, तपाईँको अहिले पनि महत्त्वपूर्ण भूमिका भनेको त्रियुगा नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, अन्तिम वर्षमा हिँड्दै हुनुहुन्छ, त्यो पनि आधामा पुग्न लाग्यो। यो पछिल्लो बिग्रदो राजनीति, यो विभाजनमय राजनीति या विद्रोहको राजनीतिले तपाईँको व्यक्तिगत भूमिका, नगर प्रमुखको भूमिकामा कतिको असर पुर्यायो? होइन, अहिले त अब राजनीतिक कारणले गर्दाखेरि धेरै त परिहाल्छ नि। राजनीति बिग्रियो भने सबैले दुःख पाउँछ। जुन माग्ने हुन्छ नि त्यसले पनि दुःख पाउँछ कि राजनीति बिग्रियो भने। अरूको त कुरै छोडिदिउँ, राज्यको मूल नीति नै बिग्रियो भनेपछि सबैले, किसान मजदुर त यो भने जुन माग्नेहरू पनि छ नि, किनकि व्यापार सबै चिज ठप्प भयो भने उसले पनि पाउँदैन के। त्यसैले मैले माग्नेको पनि मैले कहाँ छोडिरहेको छु भने ऊ पनि सुरक्षित हुँदैन। यदि राजनीति बिग्रियो भने कोही पनि सुरक्षित हुँदैन। त्यसमा हामी पनि अछुतो रहेनौँ। तर पनि त्रियुगा नगरपालिकामा हामीले नगरसभा गरिसकेका छौँ, बजेट व्यवस्थापन गरिसकेका छौँ, काम सलल भएको छ, पिचको ठेक्का लागिसक्यो। हामीले भर्खरै 18 गते अब
जब युरोप घुम्न गएको थिएँ हामी फाइटरको विपद व्यवस्थापनको एकीकृत विपद व्यवस्थापन योजना त्रियुगा नगरपालिका वडा नम्बर 12 मा स्विस प्रदेश र त्रियुगा नगरपालिकाको सहकार्य, त्यसमा पनि चौदण्डी नगरपालिका र रौता गाउँपालिकाको एकीकृत विगत व्यवस्थापन हामीले असोज 18 गते एग्रिमेन्ट गर्दैछौँ। त्यस्तै गरेर हामीले फोहोर व्यवस्थापन तथा ऊर्जा केन्द्र 9 करोड रुपियाँ यही सालको बजेटमा पारेका छौँ, जो कामहरू गर्दैछौँ। त्यस्तै गरेर हामीले बरुवा क्याम्पसलाई इन्जिनियरिङ कलेजको रूपमा व्यवस्थापन गरेका छौँ र त्रियुगा जनता बहुमुखी क्याम्पसलाई हामीले प्रदेशको विश्वविद्यालय बनाउने तयार छौँ। भर्खर TDF-बाट हामीले 45 करोडको लोन ओके गराएर काम अगाडि गरेका छौँ र वर्ल्ड ब्याङ्कबाट पनि 100 करोडको रिङ रोडको प्लान गरेका छौँ। हामी त्रियुगा नदी नियन्त्रण शिरदेखि तीरसम्मको अभियान अहिले सुरु गरेका छौँ। त्यसमा सङ्घ प्रदेश र केन्द्रीयको पनि बजेट छ। सबैलाई लिङ्क गऱ्यो। साना साना काम त कति गरियो हेर्नुहोस्। यो चोटि हामीले के गर्दैछौँ भने मुख्य रूपमा अभरमा नगर कार्यक्रमहरू सबै गाउँ के छ भने ग्राभेल गरिदिँदैछौँ। कुनै पनि घर कुनै पनि टोल के छ भने बाटो पुगेकै हुनु पऱ्यो, ग्राभेल त्यसमा हुनेकै हुनु पऱ्यो, सबै गाउँमा बिजुली बलेकै हुनु पऱ्यो। यो अभियान हामीले गरेछौँ र सदरमुकाम वडा कार्यालयहरू र स्कुलहरू पुग्ने बाटो चाहिँ पिच हुनेकै हुनु पऱ्यो। यो अभियान हामीले के छ भने समग्रमा नगरपालिकाको योजना आयोजनामा केही फरक परेको छैन। त्यसले हामीले म मात्रै यस्तो मेयर हो कि जो 5 लाखसम्मको अधिकार वडा अध्यक्षलाई छ। मेरोमा आउनै परेन, वडा अध्यक्षलाई नै खर्च गर्ने वडाकै अधिकार छ। 5 लाखसम्म म नजिक आउनु पर्दैन। उहाँहरूले नै कार्यपालिका अनुमोदन गरेर उहाँहरूले नै योजना गरेर उहाँहरूले नै नगरपालिकामा पास। किनकि 5 लाखको लागि पनि किन मेयर नजिक आइराख्नु पर्ने। त्यसरी 10 लाखसम्म काम इन्जिनियरहरूलाई हामीले अधिकार दिएका छौँ। त्योदेखि बल्ल प्रमुख प्रशासक र म नजिक आइपुग्ने ठुल्ठुला प्रोजेक्टहरू। त्यसैले साना साना काम 1 लाख 2 लाख 1.5 लाख 50,000 कामहरू तलैबाट जान्छु, म नजिक आउँदैन। त्यसैले मैले सानातिना कामहरू वडा अध्यक्षलाई नै दिनुपर्छ र मेरो मान्यता के भने वडा अब बलियो हुनु पर्यो। किनकि सबै अधिकार जनता वडासँग हुन्छ भने नगरले पोलिसी लेभलको काम ठुल्ठुलो बजेटको कामहरू गर्ने, सङ्घले पनि र प्रदेशले त्यो सोचोस्। मैले सङ्घ र प्रदेशलाई त्यही भनिरहेको छु, वडाले पनि त्यही गर्ने, नगरले पनि त्यही गर्ने, प्रदेशले पनि त्यही गर्ने, सङ्घले पनि त्यही गर्ने। बाटो ग्राभेल उसैले गर्ने, फरक चाहियो। ग्राभेल गर्ने सबै काम हामीलाई दिनु न। शाखा बाटोहरू पिच गर्ने हामीलाई दिनु न। प्रदेश स्तरीय बाटो प्रदेशले गरोस् न, सङ्घ स्तरीय बाटो सङ्घले गरोस् न, त्यति छुट्याइदियोस् न। त्यो पनि सबै त्यही गर्ने। त्यसैले यो डेभलपमेन्ट अब बल्ल संस्थागत हुँदैछ। म फेरि पनि अनुरोध गर्न चाहन्छु सङ्घको नेता प्रदेशको मान्यहरूले यो किसिमको मोडेल चाहिँ जानु पर्यो। संविधानले दिएको अधिकारहरू सङ्घको अधिकार छ, प्रदेशको अधिकार छ, स्थानीय तहको सबैको अधिकारलाई स्मुथली प्रयोग गरिदियो भने लोकतन्त्र मलाई लाग्छ यो अहिले राजनीति त अहिले बिग्रिरहेछ, दुःख पाउँछु। यदि राजनीति सप्रियो 5 वर्ष मात्रै चल्यो भने यो देशमा कहाँ प्लट हुन्छ। नेकपा एमालेको प्रतिनिधि भएर टिकट पाएर चुनाव जित्नुभयो, राम्रो मत पनि ल्याउनुभयो होइन। अब अहिले यहाँको भनाइअनुसार अब चाहिँ व्यक्तिगत हिसाबले नै बलदेव चौधरी विजय हुने लगभग फिक्स जस्तो यहाँको भनाइअनुसार बुझिन्छ। तपाईँको आगामी राजनीतिक यात्रा चाहिँ के हुन्छ? फेरि मेयरमा दोहोरी होइन, यता सुन्नु न, अहिलेको आवश्यकता के पर्छ मैले कति मात्रै भन्छु भन्दाखेरि म पनि सूर्य चिन्ह लिएकै हो, गएकै हो। तर विचार चाहिँ हामीले के छ भने कम्युनिस्टको लिएको हो कि आज कम्युनिस्टको विचार सूर्य चिन्हले बोक्न सक्दैन। किनकि सूर्य चिन्हलाई दूषित बनाइसकेको के छ भन्दाखेरि विचार र सिद्धान्तले। किनकि सूर्य चिन्ह कतिसम्म राम्रो थियो भन्दाखेरि जति बेलासम्म के छ भनेखेरि जब जसलाई अनुसरण गरिएको थियो। अहिले त केपीले जब जसलाई समाप्त गरिसक्यो, कम्युनिस्ट आचरण नै गरिसक्यो। उसले त सिङ्गल शासन केपी बाद भनेर हेर्नुहोस्, केपी बा भनेर जब घुसाइदियो, केपी बाद भनेर हेर्नु सुन्नु न, जब त्यो घुसाइदियो अनि कम्युनिस्ट बन्न सक्छ। त्यसैले सूर्य चिन्ह त्यो मानेमा के भयो भन्दाखेरि अब चिन्ह प्राविधिक विषय हो। हामी जुनसुकै पहिले भन्दा चुनु हेर्नु न, कम्युनिस्ट पार्टीहरूले जनपक्षी उम्मेदवार कसैले त मकैको घोगा उठेका थिए, हाम्रै उदयपुरमा घैला छाप गरेर उठेको थियो। सूर्य चिन्ह त पछि आएर आएको हो। त्यस कारणले गर्दाखेरि अब हामी नयाँ चिन्ह बनाउँछौँ, जनतामा जान्छौँ, हामीले विकास लिएर जान्छौँ, हामीले विचार लिएर जान्छौँ, हामीले जनताको काम लिएर जान्छौँ, समग्र नेपालको समृद्धि लिएर जान्छौँ। त्यसैले मेरो आवश्यकता कहाँ पर्छ? नगरमा पर्छ कि प्रदेशमा पर्छ कि सङ्घमा पार्टीले डिसिजन गर्दैछ। अहिले नै म सर्वेसर्वा होइन, सबैतिर छ। कसरी डिसिजन गर्छ केन्द्रलाई, मलाई कहाँ आवश्यकता पर्छ होइन, पार्टीले डिसिजन गर्छ। म कुन ठाउँमा आवश्यकता पर्छ भने त्यो ठाउँ जान तयार छु। फेरि पनि मभन्दा बाहेक अरू राम्रो मान्छे आउँछ भने राम्रो मान्छेलाई पनि ठाउँ दिन तयार छु। म त्यति त्यो छैन। त्यसैले आफै
ले काम गर्ने ठाउँ चाहिँ चाहियो, स्पेस चाहियो। त्यस कारणले गर्दाखेरि अब भोलिका दिनमा योग्यता क्षमता हामीले भन्नु जो पनि मेयर हुनसक्छ, जो पनि प्रदेश सांसद हुनसक्छ, तर के छ भन्दाखेरि जो पनि सँगै साथी काम गरेको हुनुपर्छ। तपाईँको पार्टीले क्षमता र दक्षताको कदर गर्छ होइन त, विश्वस्त हुनुहुन्छ। अन्त्यमा छौँ, अन्त्यमा अब एउटा राष्ट्रिय स्तरको पार्टीको केन्द्रीय नेताको हैसियतले, नगर प्रमुखको हैसियतले आम नागरिकलाई के भन्न चाहनुहुन्छ? हामी सम्पूर्ण आम देशवासीलाई, नगरवासीलाई र सम्पूर्ण न्यायप्रेमी जनतालाई अनुरोध गर्न चाहन्छु, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो अपराध हो। आज लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेको सहनु हो। आज अपराध गल्ती गर्दै जाने, सहँदै जाने। त्यसैले गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी जनतालाई, देशवासीलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि न्यायको पक्षमा लड्नुहोस्, लोकतन्त्रको पक्षमा लड्नुहोस्, कानुनको पक्षमा लड्नुहोस्, संविधानको सर्वोच्चताको पक्षमा लड्नुहोस्। यो देशमा लोकतन्त्र आउँछ, समृद्धि आउँछ। समृद्धि हामी नेपाली जनताको हातमा छ। यो देशलाई, नेपाललाई समृद्धि न चाइनाले बनाउँछ न भारतले बनाउँछ। समृद्धि बनाउनेको तपाईँ हामी नेपाली हो। त्यसैले गर्दाखेरि न्यायको पक्षमा, लोकतन्त्रको पक्षमा, विधिको पक्षमा, कानुनको पक्षमा उठेर यो समृद्ध नेपाल बनाउनको लागि एकजुट जुटौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले आफ्ना विचारहरू राख्दाखेरि सत्यताको पक्षमा, देश बनाउने पक्षमा कुन पार्टी लागिरहेको छ त्यसलाई मूल्याङ्कन गरेर त्यो पार्टीमा आबद्ध भएर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। हुन्छ मेयर साहब, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। सँगसँगै आगामी राजनीतिक यात्रा थप सशक्त, थप सफल रहोस्, शुभकामना। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा त्रियुगा नगरपालिका उदयपुरका नगर प्रमुख बलदेव चौधरीसँग। आज विशेषतः हामीले कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीको पछिल्लो अवस्था र आगामी रणनीतिमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हवस् त, अर्को कार्यक्रममा फरक अतिथि र विषयका साथमा आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।